नमस्ते, गुड मर्निङ डेक्सन। म चाहिँ शम्बा शेर्पा र म सन्देश श्रेष्ठ थिङ। यहाँहरूलाई मैले अघि भर्खरै मात्र त नभनौँ, लगभग 10 घन्टा अगाडि लाइभ फेसबुक लाइभमा आउँछौँ भनेर मैले एउटा वाचा गरेको थिएँ। सो अनुरूप आज म शम्बा शेर्पा अनि म सन्ध्या श्रेष्ठ जी चाहिँ हामी दुवैजना बसेर लाइभ भिडियो गरिरहेका छौँ फेसबुक मार्फत। र मैले भनेको थिएँ, विविध डिएक्सन क्षेत्रमा सङ्घर्ष गर्दै आइरहनु भएका अग्रज लिडरहरू, सरहरू तथा म्याडमहरूसित बसेर भलाकुसारी गर्ने साथै विविध जानकारीहरू दिने मैले चाहिँ वाचा गरेको थिएँ, जसअनुसार त्यो चिज सफल हुन सकेन भनौँ, सम्भव भएन। त्यही पनि म छु आज र यहाँ हुनुहुन्छ सन्ध्या श्रेष्ठ। हामी दुवैजना आज हामी फेसबुकको यो पेज होइन फेसबुक लाइभमा छौँ। आशा छ ज जसको छुट्टी छ यहाँले हामीलाई हेरेर साथ दिनुहुनेछ, ज जसको ड्युटी छ, ज जसलाई ड्युटी गर्दै हुनुहुन्छ यहाँहरूलाई पनि हामीले धेरै धेरै मिस गरिरहेका छौँ यतिखेर भन्न चाहन्छौँ। जे होस् तपाईँहरू जे जस्तो अवस्थामा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ या रुममा यतिकै बसिरहनु भएको छ, यहाँले खाना खाइसक्नु भयो होला पक्कै पनि। अहिले चाहिँ हामी इन्डोनेसियाको यो बाली भन्ने ठाउँमा छौँ। केही दिन अगाडि हामी चाहिँ यहाँ आएका थियौँ मलेसियाबाट यो बालीको यो भिजिटको लागि। अब आज 22 तारिक, 24 तारिक हामी सपरिवार डिएक्सन फ्यामिली मलेसिया नेपालदेखि आउनुहुने लिडरहरू नेपाल फर्कँदै हुनुहुन्छ भने थाइल्यान्डबाट आउनुहुने लिडरहरू थाइल्यान्ड फर्कँदै हुनुहुन्छ र हामी मलेसियामै काम गर्ने व्यक्तिहरू भने पर्सि 24 तारिक मलेसिया फर्कँदैछौँ। विविध जानकारीहरू मैले भनेको थिएँ दिउँसो, मैले यहाँनिर देखिरहेको छु धेरै मित्रहरूले चाहिँ हेरिरहनु भएको छ, यहाँलाई हामीले धेरै धेरै मिस गरेका छौँ। आज हामी सन्ध्या श्रेष्ठ र म शम्बा शेर्पा हामी सँगै छौँ। यहाँलाई लागेको जिज्ञासा या यहाँलाई लागेको खुल्दुली छ भने पनि यहाँले हामीलाई सोध्न सक्नुहुनेछ है। ओके, हामी मलेसियाबाट इन्डोनेसियाको यो बाली भन्ने ठाउँमा छौँ। 2 दिन भइसक्यो, अब हामीसँग 2 दिन मात्र बाँकी छ र विगत केही वर्ष अगाडि हामीले डिएक्सन गरेकै कारण र यो डिएक्सनको सिस्टमलाई फलो गरेकै कारण आज हामी यो ठाउँमा हुन सफल भएका छौँ र कम्पनीमा काम गरिरहने हामी होइन एउटा श्रमिक हौँ। नेपाललाई छाडेर हामी नेपालीहरू विदेशी भूमिमा थियौँ र त्यही विदेशी भूमिमा एउटा सङ्घर्ष गरे बापत, एउटा कठोर एउटा परिश्रम गरे बापत, मनमा चाहिँ एक किसिमको एउटा भन्छ नि एउटा के काम गर्नुपर्छ भने एक किसिमको अठोट लिएर गरे बापत आज हामी यो ठाउँमा छौँ। पक्कै पनि आशा छ यहाँहरूले पनि कठोर मन लिएर डिएक्सन राम्रोसित गर्नुहुनेछ र साथमा सबैजना आराम कसरी हुनुहुन्छ होला। र मैले मेरो परिचय अघि नै भनिसकेँ, म सन्ध्या श्रेष्ठ थिङ र आज फर्स्ट टाइम हामी लाइक भिडियोमा आएका छौँ। साथमा हामी आज इन्डोनेसियाको बाली भन्ने ठाउँमा आएका छौँ। आज हामी 2 दिन भयो र 4 दिनकोमा र नेपालबाट आउने ग्रेट ग्रेट सर मिस म्याडमहरूको साथ नै मैले सेमै रहनुहुने ग्रेट ग्रेट सर मिस म्याडमहरूको साथमा हामी आज छौँ। आज हामी सबैजना थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, नेपालबाट सबैजना एकै ठाउँमा हामी भेला भएका छौँ र हामी डिएक्सनको सिस्टमबाट नै आज हामी यहाँसम्म उपस्थिति हुन सकेका छौँ। आखिर हामी 12 घन्टा कम्पनीमै काम गर्न आएकै थियौँ मलेसिया र आफ्नै कम्पनीमा काम गर्दा गर्दा बचेको समय डिएक्सनको सिस्टमलाई र डिएक्सनमा अलिकता हामीले बलजोड गरेर नै आज हामी यहाँसम्म आइपुगेको छौँ र हामी त यहाँसम्म आइपुगे हजुरहरू पनि अलिकता कोसिस गर्नुहोस् र अलिकता आफ्नो भविष्य र आफ्नो लाइफ कसरी बनाउँ यसमा फोकस गर्नुहोस् र साथमा म अरू के भन्न चाहन्छु भने हामी लेडिजहरू अझै फोकस गरौँ र बचेको समयलाई हामी धेरै सदुपयोग गरौँ। हिजोको दिनमा हामी जे जस्तो थियो त्यस्तो नबनाऊ, हामी धेरै अघि बढौँ, हामी कसरी जिन्दगीको लक्ष्यमा पुगिन्छ त्यसमा लागौँ। जस्तै गरेर आज हामी आफ्नो परिश्रम र मेहनतबाट भनौँ, म त नभए पनि शम्फा म्याम त उहाँको पद वा उहाँको श्रीमानबाट पनि हुनुभएको छ तर मेन उहाँले धेरै दुःख गर्नुभएको छ, साथमा मैले नि दुःख त गरेको छु तर म आफ्नो श्रीमानको पदबाट पाउँदा नि म अति नै खुसी छु। आज हामी इन्डोनेसियाको बालीमा आउँदा म अत्यन्तै खुसी पनि छु र
म बिलिभ नै गर्न सकेको छैन साँच्चीकै यहाँ रेली कसरी भन्नु। हजुरहरूलाई पनि सबैले यहाँनिर देखिरहनु भएको छ होइन, हजुरहरूले केही सोध्नुहुन्छ, केही हजुरहरूको मनमा लागेको छ, आखिर के छ भनेदेखि हजुरहरू भन्न सक्नुहुन्छ। र खास गरेर आज हजुरहरू कति त रुममा र कति ड्युटीमा हुनुहुन्छ होला होइन, हजुरहरू फुर्सद भएको टाइममा हजुरहरू यो लाइक भिडियो जसरी पनि हेर्नुभएर आफ्नो जिज्ञासा राखिदिनु होला र सोध्न चाहनुहुने कुराहरू सोध्नुहोला। र इन्डोनेसियाको बालीमा हामी कसरी आइपुगेर आखिर यहाँ कसरी परियो र यो आफ्नो पथ अनुसार या आफूले डिरेक्सन गरेको अनुसार कसरी आइपुग्यो हजुरहरूले त्यो पनि जान्न सक्नुहुन्छ। र ग्रेट ग्रेट सर मिस म्याडमहरूलाई थाहा नै छ र अलिकता थाहा नहुने सर मिस म्याडमहरूले सोध्न पनि सक्नुहुन्छ। र डिरेक्सन लाइफ कस्तो र डिरेक्सन लाइफमा के हुन्छ त्यो हजुरहरूलाई कतिलाई त थाहा छ र कतिलाई थाहा नहुन पनि सक्छ, हजुरहरूले त्यो पनि प्रश्न गर्न सक्नुहुन्छ। र आज हामी साम्फा म्याम र म मात्रै छु, अरू म्याडमहरू कारणवश आउन सक्नु भएन, उहाँहरू आफ्नो आफ्नोमा अलिकति व्यस्त हुनुभएकोले आज हामी लाइक भिडियोमा छौँ। हजुरहरूले हेरिरहनु त धेरैले भएको छ तर हजुरहरूको कमेन्ट पनि हामीले हेरिरहेको छ, हजुरहरूको प्रश्नको जवाब पनि हामी दिने नै प्रयास गरिरहेको छौँ र हजुरहरूलाई कस्तो कस्तो लागिरहेको छ त्यो पनि सोध्न सक्नुहुन्छ। कतिपय सर मिस म्याडमहरू क्वालिफाइड भएर पनि आउन सक्नुभएको छैन, कम्पनीमा काम गर्दा गर्दा कतिलाई पासपोर्ट दिन त कतिलाई कारणवश आफ्नो पासपोर्टको भिसा लागेको हुन आउनै उपस्थिति आउनै सक्नुभएको छैन र उपस्थिति पनि हुनु भएन, उहाँहरूको पनि त मन होला तर के गर्नु कारणवश आउन सक्नु भएन। र साम्फा म्याम पनि कम्पनीमै काम गर्नुहुन्छ र म पनि 12 घन्टा कम्पनीमै काम गरेको छु, तर काम गरेको बापत बचेको समयलाई सदुपयोग गर्दा गर्दा आज हामी यहाँसम्म आइपुगेको छ। हजुरहरू पनि पक्कै पनि आउन सक्नुहुन्छ, त्यसैले अलिकता मेहनत गरौँ र अलिकता फोकस गरौँ। आखिर हामीले फोकस गरेमा के हुन्छ र अलिकता टाइम दिँदैमा के हुन्छ हामी यसमा लगाउँ, मानिसले के भन्छ त्यसमा होइन, कि हामी जीवन कसरी बिताउने र जिन्दगीको लक्ष्यमा कसरी पुर्याउने, अरू जस्तै गरेर फ्रिडम फ्री लाइफमा हामी कसरी हिँड्ने त्यसमा अलिकता फोकस गरौँ। र साथमा हामी बचेको समयलाई अति नै सदुपयोग गरौँ। ओके, यहाँनिर कमेन्टहरू आएको छ, धेरैभन्दा धेरै मित्रहरूले चाहिँ गुड मर्निङ डेक्सन भन्नुभएको छ, यहाँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट पनि गुड मर्निङ डेक्सन, ह्याप्पी गुड मर्निङ डेक्सन। र धेरैजनालाई सबैजनालाई हामीले धेरै धेरै मिस गरेका छौँ, सम्झेका छौँ भन्न चाहन्छौँ। र डिएक्सन पासाङ शेर्पाजीले भन्नुभएको छ 2018 लागि मैले पनि कोसिस गरिरहेको छु भन्नुभएको छ, पक्कै पनि 2018 यहाँहरूलाई थाहा भइसकेको होला होइन, हामी डिएक्सन भिजिट कहाँ जाँदैछौँ भन्ने कुरा, सिङ्गापुर जाँदैछौँ जहाँसम्म मैले बुझेअनुसार, कोसिस गर्नु होला पक्कै पनि पर्नुहुनेछ, किनभने असम्भव भन्ने संसारमा केही पनि छैन होइन, सबै कुरा एभ्रिथिङ इज पोसिबल भन्छन्, सबै कुरा सम्भव नै छ, त्यसैले जस्ट फोकस अन युर ड्रिम। र धेरै मित्रहरूले हेरिरहनु भएको छ, म्याम हजुरहरूको यात्रा कस्तो थियो भन्नुभएको छ, डिएक्सन अरविन्द्र कुमार राजले हाम्रो यात्रा एकदमै राम्रो भएको थियो, लाइफमा कहिले पनि सोचेको थिएन, पहिलो पटक हुनसक्छ, पहिलो पटक नै होला जहाँसम्म मैले बुझेअनुसार, यत्तिको धेरै रमाइलो, यत्तिको धेरै खुसी, यति रमाइलो चाहिँ एउटा वातावरण हुन्छ नि जुन एउटा इन्जोयफुल वातावरण, त्यो चाहिँ मैले कहिले पनि देखेको थिइनँ, जाने जो जुन चाहिँ आज हामीले पाएका छौँ र देख्न पनि पाइयो, धेरै साथीहरूसँग चिन्जान हुन पाएँ, धेरै मानिसहरूलाई चाहिँ एक आपसमा प्रत्यक्ष रूपमा भेट्ने एउटा मौका पनि पाएँ, एकदमै रमाइलो भयो हाम्रो यात्रा, र हाम्रो यात्रा अझै पनि 2 दिन बाँकी छ है। र साथमा हामी सबैजना एकै ठाउँमा पनि छौँ र देश विदेशका मान्छेहरूको साथमै उत्तर दक्षिण पूर्व पश्चिम सबैका हामी नेपालीहरू एकैसाथ भेट्न पनि पाएका छौँ, र हामीले फेसबुकमा मात्रै देखेको थियौँ र चिनेको थियौँ, साथमा हामी प्रत्यक्ष भेट्न पाउँदा नै एकदम आभारी पनि छु र खुसी पनि लागिरहेको छ। डिएक्सन सिस्टममा यस्तो पनि रहेछ कि हामीले सोच्नै नसकेको खुसी, भन्न नै सकिँदैन कसरी यो खुसी पाएँ, कम्पनीमा काम गर्न आउँदा आउँदा पनि यति धेरै खुसी पाएको छौँ हामीले, र साथमा हजुरहरू पनि खुसीकै लागि भए पनि डिएक्सन गर्नुहोला, स्वास्थ्य समितिको साथमै सबै मानिसहरूलाई खुसी त चाहिहाल्छ, र पनि हजुरहरू पनि आफ्नो जुन छ त्यसमा भन्दा पनि आफू कसरी त्योभन्दा माथि पुग्छ त्यसमा फोकस गर्नुहोला, जस्तै अघि साम्फा म्यामले भन्नुभएछ कि आज यहाँ धेरै सर मिसमा हामीले लाइक भिडियो हेरिरहनु भएको छ र कमेन्ट पनि गरिरहनु भएको छ, हजुरहरूको जवाब पनि दिइरहेको छ, हजुरहरू योभन्दा नि धेरै फोकस गर्नुहोला र
र 2018 मा हजुरहरूको पनि हजुरहरू पनि हामी सँगै जान सक्नुहुन्छ र अलिकता कोसिस गर्नुहोस्। कोसिस गऱ्यो भने असम्भव केही पनि छैन, सबै सम्भव नै छ र कोसिस नै धेरैभन्दा ठुलो कुरा हो। पक्कै पनि कोसिस सबैभन्दा ठुलो कुरा हो। फेरि पनि भन्दै हुनुहुन्छ डेक्सन पासाङ शेर्पाजीले, जे भए पनि हजुरहरूले लाइभ दिनुभयो, आज त्यहाँ भए पनि नजिक भएको महसुस भएको छ, गुड मर्निङ डेक्सन भन्नुभएको छ। पक्कै पनि लाइभ भिडियो दिन्छु भने चाहिँ मैले हिजोदेखि नै सोचिरहेको थिएँ, तर कारणवश सम्भव भएन। र दिउँसो पनि मैले पटक पटक सोचेँ, त्यही भएर पनि फेसबुकमा स्ट्याटस लेख्न बाध्य भएँ र अहिले हामी दुईजना चाहिँ लाइभ भिडियोमा छौँ र हामीलाई एकदमै खुसी लागेको छ र गर्व पनि लागिरहेको छ। यसर्थमा हामीलाई गर्व लागेको छ कि हामी नेपाली हौँ है। एउटा नेपाली भए पनि एउटा विदेशी भूमिमा काम गर्दा गर्दै बचेको समय अनि खेर गइरहेको पैसालाई चाहिँ सदुपयोग गर्दै जाँदा आज हामी यो ठाउँमा पुग्न सफल भएका छौँ। जति पनि लिडरहरू हुनुहुन्छ, जति पनि अपलाइन सरहरू हुनुहुन्छ, जति पनि डाउनलाइन मित्रहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हामी एकमुष्टमा धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूकै सहयोग, तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको जुन एउटा हौसला छ, त्यही हौसला माया साथले गर्दा आज हामी यो ठाउँमा आइपुगेका छौँ र यहाँहरूले अझै पनि हामीलाई हौसला दिनुहुनेछ, माया गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने हाम्रो पूर्ण विश्वास पनि छ। र भन्दै हुनुहुन्छ विवेक सेन्चुरीजीले, म पनि 2019 को लागि कोसिस गर्छु। अहिले 2017 हामीले चाहिँ 2018 को लागि कोसिस गर्नु पर्ला है। विवेक सेन्चुरीजीले भन्नुभएको छ होइन, 2019 को लागि कोसिसमा छु भन्नुभएको छ, 2018 को लागि चाहिँ कोसिस गर्नु होला है, किनभने अहिले चाहिँ 2017 हो। र राम सन्त्याल सरले भन्नुभएको छ, नाइस टु सी अल ह्याप्पी, थ्याङ्क यू फर गिभिङ इन्करेजमेन्ट फर डेक्सन सक्सेस भन्नुभएको छ, थ्याङ्क यू सो मच भन्नुभयो, इन्करेजमेन्ट फर डेक्सन सक्सेस भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि एन्ड गुड मर्निङ डेक्सन। राज सुशान्त सरले भन्नुभएको छ, कङ्ग्रेचुलेसन मिस बोथ अफ यु, थ्याङ्क यू, थ्याङ्क्स राज सर भन्न चाहन्छौँ। र धेरै मित्रहरूले यसरी नै लाइभ भिडियो हेरिरहनु भएको छ, हामीलाई एकदमै खुसी लागेको छ। यसर्थमा हामीलाई खुसी लागेको छ कि हामी एउटा नेपाली हौँ र नेपाली भएको नातले गर्दाखेरि हामीमा एक किसिमको एउटा गर्वको महसुस हुनु स्वाभाविकै हो। आज यो ठाउँमा आइपुग्दाखेरि जति पनि एउटा भनिन्छ नि एउटा मलेसियन पिपुल्सहरूसँग घुलमिल गरिरहँदा, एउटा इन्डोनेसियाको मानिसहरूसित चाहिँ घुलमिल गरिरहँदा, थाइल्यान्डको मानिसहरूसित घुलमिल गरिरहँदा, हामी नेपालीहरू यसरी एक आपसमा घुलमिल गरिरहँदाखेरि एकदमै गर्वको महसुस मलाई भएको छ र सम्भवतः मैले बुझेअनुसार सबै नेपाली लिडरहरूले गर्वको महसुस गर्नुभएको छ कि हामी नेपाली हौँ भन्ने कुरामा। त गर्व गर्नुभन्दा अगाडि पनि हामीले डिएक्सनको यो क्षेत्रमा अगाडि बढिरहेका छौँ, डिएक्सन गरिरहेका छौँ र हाम्रो यो मेन फोकस भनेको डिएक्सन ज जसले गरिरहनु भएको छ, ज जसले भिडियो हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णले डिएक्सनलाई फोकस गरेर आफ्नो जुन एउटा लक्ष्य छ, ड्रिम छ, सपना छ, त्यो सपनालाई चाहिँ एकदमै नबिर्सिकन होइन चाहिँ यहाँले डिएक्सन गर्नुहुनेछ भन्ने विश्वास स्वरूप पनि हामी आज यो लाइभ फेसबुक लाइभमा चाहिँ आउन बाध्य भएका हौँ। र वीरबहादुर सरले भन्नुभएको छ, थ्याङ्क्स डेक्सन भन्नुभएको छ, पक्कै पनि थ्याङ्क्स डेक्सन होइन, दातो डाक्टर लिम सेजिनकै कारण आज हामी यो ठाउँमा छौँ, डेक्सन पाएका छौँ। एउटा विदेशी भूमिमा हामी यस अर्थमा नेपाललाई छाडेर आएका छौँ कि एउटा आफ्नो परिवारलाई सुखी बनाऊ होइन, आफ्नो परिवारलाई चाहिँ शिक्षा दिउँ, आफ्नो छोराछोरीको शिक्षा चाहिँ बढाइदिउँ, अर्थात् छोराछोरीको भविष्य चाहिँ एउटा ब्राइट होइन, एउटा फराकिलो, एउटा चम्किलो बनाइदिउँ भन्ने हेतुले हामी विदेशमा आएका छौँ। त विदेशमा आएको हामी नेपालीले डिएक्सन पाएका छौँ, यसमा नै हामीले चाहिँ गर्व गरेर डिएक्सन गर्न जरुरी छ। र मिलन सिन्धुली, मिलन उहाँ चाहिँ मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, भन्दै हुनुहुन्छ लु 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 सकियो अब, राम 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 भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ मेरो चाहिँ आदरणीय दाजु पनि हुनुहुन्छ, प्राउड टु सी यु बहिनी भन्नुभएको छ, थ्याङ्क यू सो मच दादा। राई सुशान्तजीले भन्नुभएको छ, आई विल फोकस 2018, पक्कै पनि निड टु फोकस अन 2018। र डेक्सन एमडी सल्यानी सरले भन्नुभएको छ, ह्याप्पी गुड मर्निङ डेक्सन, यहाँलाई पनि ह्याप्पी गुड मर्निङ डेक्सन।
रामबहादुर समालसले भन्नुभएको छ कङ्ग्रेचुलेसन अल लिडर्स। पक्कै पनि जतिजना मित्रहरू चाहिँ क्वालिफाई भएर आउनु भएको थियो सम्पूर्णलाई हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। र कतिपय मित्रहरू अघि भर्खर हाम्रो सन्ध्या श्रेष्ठजीले भन्नुभयो जस्तै क्वालिफाई भइसकेको लिडरहरू पनि आउन सक्नु भएन विविध कारणवश, र परदेशी भूमिमा छौँ, पासपोर्ट अरूकै हातमा हुने गर्दछ, यहाँहरू सबैले थाहा भएकै कुरा हो, कम्पनीले राख्ने गर्दछ पासपोर्ट, र त्यही पासपोर्ट नपाएकै कारण धेरै लिडरहरू आउन सक्नु भएन। दुःख हामीलाई पनि लागेको छ किनभने धेरै कोसिस गरे बापत चाहिँ क्वालिफाई हुन सफल भएको थियो, होइन, कोसिस गर्दा गर्दै पनि एउटा जाने इच्छा हुँदा हुँदै पनि पासपोर्ट हातमा नपाउनाले र कम्पनीबाट छुट्टी नपाउनाले एउटा होइन भिजिटमा आउन नपाउनु भनेको एकदमै दुःखको कुरा हो। र पक्कै पनि नेक्स्ट टाइम अर्को पटक फुल्ली रूपमा एउटा छुट्टी मिलाउने कोसिस गर्नुहोला भन्न चाहन्छौँ। र यहाँहरू सम्पूर्णलाई जो जसले हामीलाई चाहिँ विस गर्नुभयो यहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र मेरो म्यासेज पनि पढिदिए उत्तम हुने थियो नि बहिनी भन्नुभएको छ बसन्त मगर, उहाँ पनि दाजु हुनुहुन्छ, आदरणीय दाजु हुनुहुन्छ। पक्कै पनि तपाईँको म्यासेज मैले पढेँ, लेटै भए पनि मैले पढेँ, माइन्ड नगर्नु होला है दाजु दाजा। र धेरै मित्रहरूले चाहिँ वाचिङ गरिरहनु भएको छ। र 2018 लागि चाहिँ जो जसले फोकस गर्दै हुनुहुन्छ होइन 2018 लागि चाहिँ विश्वभरिको लिडरहरू होइन जति पनि देशमा चाहिँ डिएक्सन पुगेको छ, डिएक्सनको प्रोडक्टहरू पुगेको छ, डिएक्सनको ब्रान्चहरू खुलेको छ, सबै देशको लिडरहरू जो जो चाहिँ एउटा क्वालिफाई हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ 2018 र मलेसिया टु सिङ्गापुर, मलेसियाबाट सिङ्गापुरको एउटा भिजिटमा चाहिँ जाने भएको छ, 7 दिने 6 रात होइन 7 डेज 6 नाइट। त्यसैले ज जसले फोकस गर्दै हुनुहुन्छ, ज जसले डेक्स गर्दै हुनुहुन्छ, सम्पूर्ण ग्रेट ग्रेट इन्टरनेसनल लिडरहरूसँग झुम्दै रम्दै बोल्दै रमाइलो गर्दै चाहिँ नयाँ कुराहरू सिक्नको लागि, नयाँ कुराहरू देख्नको लागि यहाँले चाहिँ मस्ट फोकस अनि यो ड्रिम भन्न चाहन्छौँ, फोकस गर्नुहोला। त्यसैले आजदेखि नै अलिकति बचेको समयलाई धेरै सदुपयोग गर्नुहोला। 2018 हामीसँगै हजुरहरू पनि सँगसँगै हातोमालो गर्दै जान सक्नुहुन्छ र विश्वकै लिडर सर मिस म्याडमहरूसँग भेट्न सक्नुहुन्छ र सबैसँग घुलमिल भएर आफूले इन्जोय पनि गर्न सक्नुहुन्छ। र साथमा शेम्फा म्याडमले धेरै कुराहरू भन्नुभइसक्यो होइन, र उहाँले अझै पनि भन्ने कोसिस गर्दै हुनुहुन्छ, हजुरहरूले सुनिरहनुहोला। राम सन्त्याल सरले भन्दै हुनुहुन्छ, म यहाँहरूको कमेन्टलाई कन्टिन्यू दिन चाहन्छु। राम सन्त्याल सरले भन्दै हुनुहुन्छ अझै कति दिन बाँकी छ ट्रिप, भोलि पनि ट्रिपको लाइभ भिडियो दिनुहोला, नयाँ नयाँ मेम्बर्सलाई केही मेसेज दिनुहोला भन्नुभएको छ। पक्कै पनि हामी कोसिस गर्नेछौँ समयले साथ दिएछ भने, किनभने भोलि सन्डे पनि हो र यहाँ चाहिँ एउटा गाला डिनर भने भोलि हुँदैछ, यदि समयले साथ दिएछ भने हामी लाइभ भिडियोमा आउनेछौँ या त लाइभ देखाउनेछौँ यहाँहरूलाई। र अझै कति दिन बाँकी छ भन्नुभएको छ, आज 22 तारिक, भोलि सन्डे भइहाल्यो, 23 तारिक हामी गाला डिनरमा हामी रम्नेछौँ, विभिन्न किसिमका खेलहरू खेल्नेछौँ, र 24 तारिक आआफ्नो एउटा फ्लाइटको टाइमअनुसार हामी मलेसिया फर्कनेछौँ, र फेरि पनि मलेसियामा नै हाम्रो भेट हुनेछ है। त ज जसले डिएक्सन गर्दै हुनुहुन्छ, जो जो विवाहित हुनुहुन्छ, विवाहित पुरुषहरू हुनुहुन्छ भने आफ्नो श्रीमतीको लागि भए पनि डिएक्सन गर्नुहोला, आफ्नो छोराछोरीको लागि भए पनि डिएक्सन गर्नुहोला, प्लस आफ्नै स्वास्थ्यको लागि भए पनि डिएक्सन गर्नुहोला भन्न चाहन्छु। र जो जो विवाहित महिलाहरूले डिएक्सन गर्दै हुनुहुन्छ मलेसियामा रहेर, उहाँहरूले पनि अर्थात् यहाँहरूले पनि घरमा भएको श्रीमानलाई सम्झनुहोला, घरमा भएको छोराछोरीले सम्झँदै डिएक्सन गर्नुहोला, ताकि भोलिको दिनमा तपाईँको छोराछोरीहरू यसरी फेरि पनि जसरी हामीले चाहिँ कम्पनीमा 12 घन्टा काम गर्छौँ होइन, बिरामी हुँदाखेरि पनि एमसी हुँदाखेरि पनि कम्पनीको एउटा सुपरभाइजरले कम्पनीको बोसले एमसी चाहिँ एक्सेप्ट नगरिरहँदाखेरि होइन, एमसी चाहिँ एक्सेप्ट गर्न खोज्दैनन्
अर्थात् बिरामी हुँदाखेरि पनि हामी निड टु गो कम्पनी होइन अनिवार्य हामी कम्पनी जानुपर्छ काम गर्नको लागि भने त्यस्तो अवस्थामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यसरी भोलिको दिनमा अब आउने सन्ततिहरू फेरि पनि मलेसियामा अर्काको काम गर्नको लागि 12 घन्टा होइन काम गर्नको लागि आउन नपरोस् भन्ने एक किसिमको एउटा अठोट लिएर, एक किसिमको एउटा सपना बोकेर, एक किसिमको एउटा भन्छ नि मनदेखिको एउटा भित्री जागरुक भएर चाहिँ यहाँले चाहिँ डिएक्सन गर्नु होला भन्न चाहन्छु। र ज जसले विवाह गर्नु भएको छैन, अविवाहित महिला मित्रहरू हुनुहुन्छ भने यहाँले फोकस अन यु ड्रिम एट फर्स्ट होइन, हामी त्यही भन्न चाहन्छौँ। बोयफ्रेन्ड बिस्तारै पाइन्छ होइन, जो जो विवाहित अविवाहित महिलाहरू हुनुहुन्छ यहाँले एट फर्स्ट फोकस अन यु ड्रिम, र जो जो अविवाहित पुरुषहरू हुनुहुन्छ यहाँले पनि फोकस अन यु ड्रिम भन्न चाहन्छौँ। र यदि यहाँले चाहिँ फोकस गर्नुभयो भने, आफ्नो सपनालाई चाहिँ एउटा फोकस गर्नुभयो भने पक्कै पनि तपाईँले चाहिँ डिएक्सनबाट भरपूर आनन्द लिनुहुन सक्नुहुनेछ र सफलता हासिल गर्नु पनि सक्नुहुनेछ र जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। यहाँलाई थाहा भएकै कुरा हो, जीवन एउटा खेलौना त होइन होइन, जीवन भनेको बारम्बार पाउने चिज पनि होइन, र जीवन भनेको भोलि कतिखेर के भइदिन्छ त्यो पनि थाहा हुँदैन। जस्तो आज हामी लाइभ भिडियोमा छौँ, फेसबुक लाइभमा छौँ, भोलि कतिखेर के हुन्छ वी आर नट स्योर होइन, त्यो तपाईँलाई पनि थाहा छैन र मलाई पनि थाहा छैन। त्यसैले जीवन हो एउटा बल्ल बल्ल पाएको जीवनलाई चाहिँ हामीले चाहिँ राम्रोसँग सदुपयोग गर्न सक्यो भने पाएको जीवन चाहिँ सार्थक हुनेछ भन्ने मलाई लाग्छ। र यहाँनिर भन्दै हुनुहुन्छ राई सुशान्त सरले भन्दै हुनुहुन्छ, हुन्छ अरे मिस भन्नुभएको छ, पक्कै पनि यहाँले गर्नुहुनेछ। र बिरबहादुर सरले भन्दै हुनुहुन्छ, गुड मर्निङ डिएक्सन लाइफ गड भन्नुभएको छ, यहाँले पनि गुड मर्निङ डिएक्सन। र यो भनेको चाहिँ एउटा अवसर पनि हो, जति पनि हामी मलेसियामा काम गरिरहेका छौँ नेपालीहरू या त विभिन्न देशमा चाहिँ हामी नेपालीहरू काम गरिरहेका छौँ, ज जसले डिएक्सन गर्दै हुनुहुन्छ यहाँहरू आफैले आफैले चाहिँ गर्व गरेर चाहिँ डिएक्सन गर्न जरुरी छ है, किनभने भोलिको दिनमा हामी चाहिँ नेपाल फर्कने बने हुन्छ, नेपाल फर्कनु अगाडि नै हामीले चाहिँ एउटा डिएक्सनको यो सेक्टरबाट हामीले चाहिँ एउटा सफलता हासिल गर्न सकियो भने भोलिको दिनमा पछुताइरहनु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर ज जसले जुन जुन क्षेत्रमा रहेर जुन जुन देशमा हुनुहुन्छ तपाईँले डिएक्सन गरिरहनु भएको छ, यहाँले चाहिँ फोकस अन यर ड्रिम, राम्रोसँग डिएक्सन गर्नुहोला, आफ्नो अपलाइनहरूसँग कन्ट्याक्टमा रहनुहोला र आफ्नो डाउनलाइनहरूसित कन्ट्याक्टमा रहेर उहाँहरूलाई माया साथ हौसला दिन चाहिँ नफुल्नु होला। र कमेन्टमा भन्दै हुनुहुन्छ नारायण प्रसाद श्रेष्ठजीले, गुड मर्निङ डिएक्सन सम्बा म्याडम एन्ड सन्ध्या म्याडमजी दुवैजनालाई नमस्कार है भन्नुभएको छ। हाम्रो पनि यहाँलाई दुई हात जोडेर भनौँ या 10 औँला जोडेर नमस्कार अनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छौँ। र मैले अघि पनि भनिसकेँ विवाहित अविवाहित सबैको बारेमा कुरा गरिसकेँ। सत्येन्द्री शेर्पा लाक्पाजीले भन्दै हुनुहुन्छ, गुड मर्निङ डिएक्सन आई लाइक भन्नुभएको छ, पक्कै पनि यहाँलाई पनि गुड मर्निङ डिएक्सन। र डिएक्सन आफैमा एउटा राम्रो क्षेत्र पनि हो, त्यसैले राम्रोसँग डिएक्सन गर्नुहोला भन्न चाहन्छौँ। निराश नारायण साउथजीले भन्नुभएको छ, नाइस गुड मर्निङ डिएक्सन भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ डिएक्सन। र डिएक्सन गरिरहनु, ज जसले डिएक्सन गरिरहनु भएको छ यहाँले अझै पनि डिएक्सन गर्ने कोसिस गर्नुहोला या त अझै पनि आफ्नो ड्रिमलाई चाहिँ फोकस गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। ज जसले चाहिँ एउटा डिएक्सन सुनेर पनि वास्ता गर्नुभएको छैन, ज जसले चाहिँ यो डिएक्सन भनेको काम लाग्दो छैन होइन, पैसा मात्रै खर्च हुन्छ यताउति सोच्नु भएको छ, सोचेर चाहिँ मेम्बर जोइनिङ हुनु भएको छैन भने अब सोच्ने बेला भएको छ है, किनभने डिएक्सनको स्थापना भएदेखि नै अहिलेको यो हालसम्ममा धेरै राष्ट्रमा पुगिसकेको छ। र यो धेरै राष्ट्रमा पुग्नुको एउटै मात्र कारण के हो भने डिएक्सनको सिस्टम राम्रो छ, प्रोडक्ट राम्रो छ र कम्पनीको प्रोफाइल आफैमा राम्रो छ। यदि नराम्रो भएको हुन्थ्यो भने आज विश्वका मानिसहरू पागल भएर डिएक्सन गर्ने थिएनन् र अगाडि बढ्ने पनि थिएनन्
है र पागल भएकै कारण आज धेरै नेपालीहरु चाहिँ अगाडि बढिरहेका छन् डिएक्सनको क्षेत्रमा। त्यसैले पनि मेम्बर जोइनिङ हुनु भएको छैन, यहाँलाई चाहिँ ननसेन्स लाग्छ, डिएक्सन चाहिँ राम्रो लाग्दैन, कसैले चाहिँ तपाईँलाई डिएक्सनको बारेमा भन्दाखेरि सिकाउँदाखेरि बताउँदाखेरि तपाईँलाई चाहिँ झर्को लाग्छ, नराम्रो लाग्छ भने बुझ्ने प्रयास चाहिँ गर्नुहोला, किनभने तपाईँको जीवन हो, तपाईँको जीवन कतातिर लाने त्यो तपाईँको हातमा हुन्छ, ताकि तपाईँको जीवन कतातिर लाने त्यो हाम्रो हातमा पनि हुँदैन। मैले अघि पनि भनिसकेँ, जीवन हो, भोलिको दिनमा के हुन्छ त्यो थाहा हुँदैन, त्यसैले बाँचुन्जेल राम्रो काम गर्ने गरौँ, ताकि भोलिको दिनमा तपाईँको सन्ततिले तपाईँलाई सम्झन सकोस्, तपाईँको मित्रहरूले तपाईँलाई सम्झन सकोस्, तपाईँलाई चाहिँ बिर्सन नसकोस्। त्यसरी पनि जसले जहाँ जहाँबाट डिएक्सन गरिदिनुहुन्छ यहाँले चाहिँ फोकस गरेर डिएक्सन गर्नुहोला भन्न चाहन्छौँ। र हामी पनि कम्पनीमा नै काम गर्छौँ। हाम्रो सन्ध्या श्रेष्ठजी चाहिँ जोरबारूमा काम गर्नुहुन्छ र म चाहिँ पेनाङ, यहाँलाई थाहा भएकै कुरा हो, पेनाङमा काम गर्छु। इलेक्ट्रोनिक कम्पनी, छुट्टी मिलाउन धेरै गाह्रो भएको थियो, बल्ल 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 तल्ल छुट्टी मिलाए र म चाहिँ मेरो जीवन साथी पूर्णबहादुर श्रेष्ठसँग चाहिँ म चाहिँ यहाँ आउने एउटा अवसर पाएँ, जुन एउटा अवसर एउटा विवाहित भइसकेपछि या त विवाह गरिसकेपछि एउटा आफ्नो श्रीमानले पाउने हक, श्रीमतीले त्यसले पनि पाउने चाहिँ एउटा ठुलो अवसर छ डिएक्सनमा। सो अवसरलाई मैले पनि ख्यास गर्ने चाहिँ एउटा मौका मिल्यो, त्यसको लागि उहाँलाई एकदमै भित्री हृदयदेखि स्पेसली थ्याङ्क्स भन्न चाहन्छु। र दातो डाक्टर लिम्स्योजिन जसले चाहिँ एउटा यो अवसर दिलाउनु भयो, उहाँको लागि पनि एकदमै थ्याङ्क्स भन्न चाहन्छौँ। र डिएक्सन अरविन्द कुमार राजले भन्नुभएको छ, टप इन द डिएक्सन, पक्कै पनि अबको यो 10 वर्षभित्रमा मैले बुझेअनुसार, मैले सोचेअनुसार अबको 10 वर्षभित्रमा डिएक्सन चाहिँ नम्बर 1 हुनेछ है। त यही भन्न चाहन्छौँ, धेरै मित्रहरूले वास गरिरहनु भएको छ, यहाँलाई सो सो मेनी थ्याङ्क्स, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भोलि सन्डे ककसको के प्लानिङ छ, यहाँले चाहिँ आफ्नो प्लानिङ अनुसार अगाडि बढ्नुहोला। कुनै मित्रहरूको ड्युटी छन् भने पनि यहाँले चाहिँ ड्युटीबाटै भए पनि आफ्नो साथीहरूलाई मस्ट रिमेम्बर होइन, सम्झने कोसिस गर्नुहोला। र छुट्टी भएको साथीहरूले पनि भोलि को कहाँ जाँदिनुहुन्छ त्यही प्लानिङ अनुसार चाहिँ अगाडि बढ्नुहोला र प्रगति गर्ने प्रयास गर्नुहोला, किनभने छुट्टीको समयलाई सदुपयोग गर्नाले नै आज धेरै मानिसहरूले चाहिँ सफलता हासिल गरिसकेका छन्। एउटा मलेसिया जस्तो ठाउँमा एउटा हुन त धेरै मानिसहरूले मलेसियालाई नराम्रो मान्ने गर्छन्, मलेसिया चाहिँ एउटा बिग्रिएको देश हो, मलेसिया गएको कुनै पनि लेडिज या पुरुष बिग्रेर नै नेपाल फर्कन्छन् भन्ने एउटा जुन एउटा भ्रम छ, जुन एउटा चाहिँ एउटा सोचाइ छ, त्यो सोचाइ अबको केही वर्षमा पक्कै पनि सल्भ हुनेछ, अर्थात् हट्नेछ हामीले भन्ने हामीले विश्वास राख्दछौँ। किनभने यदि मलेसिया आउने हरेक मानिसहरू बिग्रेको हुन्थ्यो भने आज मलेसियाको मानिसहरूले डिएक्सनमा सफलता हासिल गर्ने थिएनन्। आज मलेसियाको कारण धेरै नेपालीहरूले डिएक्सन पाए, एउटा स्वास्थ्य जीवन जिउन पाए र आफ्नो एउटा सफलतालाई पनि हासिल गर्न सक्ने भए र हासिल गरिरहेका छन् भने। त्यसैले पनि मलेसिया देश आफैमा एकदम राम्रो देश हो, बिग्रिने नबिग्रिने भनेको त्यो मानिसमा भर पर्छ, नबिग्रिने मानिस काहीँ पनि छैनन्, बिग्रनको लागि मानिसहरू मलेसिया नै आउनुपर्छ भन्ने छैन, बिग्रिने मानिस नेपालको जुन जुन सुकै कुनामा भएर पनि बिग्रिरहेका छन्, यो कुरा चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन, सम्झिरहनुपर्छ। त्यसैले मलेसिया आफै मेरो राम्रो देश हो, बिग्रिने नबिग्रिने मानिसमा भर पर्छ। कमेन्टलाई मैले कन्टिन्यू दिन चाहन्छु। सिमु फुच्ची फुच्चुले भन्नुभएको छ, वा भाउजू नाइस, लभ फ्रम यु सिस भन्नुभएको छ, थ्याङ्क यू सो मच, यहाँले पनि वाचिङ गरिरहनु भएको रहेछ, खुसी लाग्यो। र मलेसिया आफैमा एउटा राम्रो देश हो, आफैमा राम्रो देश हो, यस अर्थमा कि मलेसिया जति पनि नेपालीहरू आए तिनीहरू सबैले डिएक्सन गरे र डिएक्सनबाट सफलता हासिल गरिसकेका छन्। र डिएक्सन गरेर चाहिँ एउटा
फर्स्ट पहिलो पटक आफूले डिएक्सन गरेर अरू धेरै नेपालीहरूलाई चाहिँ सफल बनाउन सफल व्यक्ति पनि हाम्रो नेपाली नै हुनुहुन्छ, जसलाई हामी चाहिँ एभरेस्ट ग्रुपका चाहिँ फाउन्डर भन्न सक्छौँ, संस्थापक भन्न सक्छौँ। आज उहाँकै कारण हामीहरू चाहिँ यो ठाउँमा छौँ, आज उहाँकै कारण हामीले चाहिँ डिएक्सन पाएका छौँ र डिएक्सन गरिरहेका छौँ र विश्वमा चाहिँ हामी नेपाली हौँ भने एउटा गर्व गर्न पाएका छौँ। त्यसैले पनि मैले बुझेअनुसार, मैले सोचेअनुसार अबको केही वर्षपछि विदेशको जुन एउटा श्रीमती छिन् होइन, भोलिको दिनमा एउटा मलेसिया गएको श्रीमतीलाई चाहिँ एउटा घरमै बसेको एउटा श्रीमानले बिग्रेर आएछस् भनेर भन्ने छैनन् होइन, मैले सोचेअनुसार। किनभने मलेसियामा आएका धेरै नेपालीहरूले डिएक्सन गर्दै हुनुहुन्छ, एउटा बचेको समय र बचेको एउटा खेर गइरहेको समयलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ र त्यो भ्रम पक्कै पनि हट्ने छ भन्ने विश्वास लिएको छु। र एउटा विदेशीको श्रीमानलाई, एउटा मलेसिया आएको श्रीमानलाई घरमा काम गरिरहेको श्रीमतीले बिग्रेर आएको होला भनेर सोच्ने पनि छैनन् भन्ने मैले विश्वास लिएको छु। किनभने आज डिएक्सन गरिरहेको हरेक नेपालीहरूले आफूले आफूलाई चाहिँ सम्हाल्दै भनौँ, या त आफ्नो आफूले आफूलाई चाहिँ केयर गर्दै, आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्दै अगाडि बढिरहेका छन्। र मैले धेरै ठाउँमा देखेको छु मलेसियामा नेपालीहरू, कतिपय ठाउँमा नेपालीहरू यस्तो ठाउँमा पनि छन् जहाँनिर चाहिँ सुत्न पनि एकदमै गाह्रो हुन्छ होइन, विदेश भन्न मात्र सजिलो हो होइन, नेपालमा बसेका मानिसहरूको लागि लाग्न सक्छ विदेश एकदमै पैसा फल्ने ठाउँ हो, तर त्यो होइन। विदेश भन्ने बित्तिकै पैसा फल्ने हुन्थ्यो भने आज मलेसिया भएको नेपालमा भएको सबै नेपालीहरू विदेश छिर्थे, किन विदेशमा पैसा टिप्न पाइन्छ होइन, त त्यसो होइन। र विदेश आफैमा एउटा गाह्रो देश हो, जहाँनिर चाहिँ बिरामी कतिखेर भइन्छ त्यो पनि थाहा हुँदैन, बिरामी भएको बेला म कम्पनी जान ड्युटी जान भन्न पनि पाइँदैन होइन। जस्तो घरमा हुँदाखेरि, बिरामी हुँदाखेरि आमाले चाहिँ तातो तातो खानाहरू बनाइदिनु भएको होइन, त्यो सबै विदेशीहरूले चाहिँ विदेशीको नेपालीहरूले सम्झिने गर्दछन्। त्यसैले पनि विदेशमा बसेको तपाईँको फ्यामिलीहरू हुनुहुन्छ भने यहाँले चाहिँ त्यो कुरालाई पनि सम्झेर आफ्नो श्रीमान या आफ्नो श्रीमतीलाई माया गर्ने गर्नुहोला, आफ्नो परिवारलाई पनि फोकस गर्नुहोला, आफ्नो परिवारलाई ख्याल राख्नुहोला भन्न चाहन्छु। र विदेशी सकेको महिला या पुरुष मित्रहरूले पनि घरमा भइरहेको श्रीमती, घरमा भइरहेको छोराछोरी, घरमा भइरहेको परिवार, घरमा भइरहेको श्रीमानलाई सम्झेर काम गर्नुहोला, आफ्नो स्वास्थ्यमा स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला भन्न चाहन्छु। किनभने स्वास्थ्य छ सब थोक छ, स्वास्थ्य छैन भने केही पनि छैन। र हामी नेपालीहरू प्राय सबै विदेश नै हिँडिरहेको छौँ र हामी अलिकता कोसिस गरौँ, हामी परदेशमा आएर 12 घन्टा ड्युटी गरिरहेको छौँ र 12 घन्टा ड्युटी गर्दा गर्दा पनि हामीले यस्तो अवसर पाएको छौँ, डिएक्सन जस्तो एमएलएम बिजनेस पाएको छौँ, यसमा अलिकता हामी फोकस गरौँ र यसमा हामीले अलिकता फोकस गरेर आफ्नो लाइफ बनाऊँ र अलिकता फोकस गर्दैमा हाम्रो लाइफ बन्छ भनेदेखि यसमा बचेको समय पनि सदुपयोग गरौँ। आज जति पनि ग्रेट ग्रेट सर मिस म्याडमहरू हुनुहुन्छ, उहाँहरू पनि पहिला मलेसियामै काम गर्न आउनुभएको थियो, उहाँहरूले पनि 12 घन्टा काम गरेर 16 घन्टा काम गर्नु भएर बचेको समयलाई सदुपयोग गर्नु भएर आज उहाँहरू एउटा सक्षम लिडर बन्नुभएको छ, साथमा हामी पनि बन्न सकिन्छौँ। हामी यहाँ आएर बचेको समयलाई सदुपयोग गरेर नै हामी एउटा सिस्टम, यस्तो सिस्टम बसालौँ कि हामी जहाँ जाँदा पनि हामीलाई त्यही सिस्टमले एकदम राम्रो बनाओस्। जस्तै हामी नेपाल जाँदा पनि हामीलाई त्यही सिस्टमले देश विदेश लगायत धेरै ठाउँहरूमा हामी जाने सिस्टम बनाऊ। हामी नेपालीहरू धेरै विदेश हिँड्छौँ, साथमा अरू देशहरूमा पनि यस्तो विदेशहरू हिँडिरहनुहुन्छ सबैजना, र हामी विदेश आउँदा कति दुःख कष्ट हुन्छ, त्यो दुःख कष्ट हामी कतिन्जेल झेल्ने, कतिन्जेल गर्ने, हामी एउटा सिस्टम बनाऊ, यही सिस्टममा हामी चलाऊँ र सिस्टमलाई नै अघि बढाउँ। साथमा एउटाले हस्बेन्डले गर्दा वाइफलाई नै हुने, वाइफले गर्दा हस्बेन्डलाई पनि हुने, यस्तो सिस्टम हामीले पाएका छौँ, यही सिस्टमलाई अलिकता हामी फोकस गरौँ। साथमा आज मेरो हस्बेन्डले मिलन थिङ मेरो हस्बेन्डको नाम, उहाँको कारणले आज म यहाँसम्म आइपुग्न सफल भएको छु। म पनि एउटा कम्पनीमा काम गर्न आएको व्यक्ति हुँ र साम्फा म्याडम जस्तो म
अलिकति मेहनत चाहिँ गरेन, किनभने उहाँ त एउटा डायमन्ड पनि हुनुहुन्छ, उहाँले धेरै मेहनत गर्नुभएको छ डिरेक्सनमा, र म पनि धेरै कोसिस गर्दैछु र यसरी नै कोसिस जारी नै रहनेछ। र साथमा मलेसियामा आएर जति पनि लेडिज जेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले डिरेक्सनमा नराम्रो त भन्नुभएकै छ कतिले, र राम्रो पनि भन्नुभएको छ नराम्रो पनि। यसलाई राम्रो के हो र नराम्रो के हो हजुरहरूलाई सिकाइरहनु पर्दैन, र सही के हो र गलत के हो नि हजुरहरूलाई सिकाइरहनु पर्दैन, किनभने हजुरहरू ठुलो भएर जाने बुझेर नै परदेशमा आउनुभएको हो। 12 घन्टा काम गर्दा गर्दा पनि मानिसले बचेको समय सदुपयोग गरेर एउटा सफल लिडर र सफल व्यक्ति बन्न सक्छ भने हामी किन बन्न सक्दैन, त्यो अलिकति सोचौँ। र लेडिजहरू पनि धेरै, हामी लेडिजहरू कम छौँ, हामी अगाडि बढौँ र बचेको समय सदुपयोग गरौँ। लेडिजहरूलाई अलिकति गाह्रो त छ, अरूले औँला उठायो भन्दैमा हामी पछि नहटौँ, हामी हातेमालो गर्दै अघि बढ्नेछौँ। र सल्लाह सुझाव सबै सर मिस म्याडमहरूसँग हामी लिने पनि छौँ, हामी पछि कहिले पनि नहटौँ। हामी लेडिजहरूलाई हिजोको दिनमा पनि अलिकति पछि नै छौँ, र आज पनि हामी धेरै पछि बसेर हामी काम पनि छैन। र कसरी हुन्छ हामी जिन्दगीमा अघि बढौँ, लेडिजहरूले धेरै फोकस गरौँ डिरेक्सनमा। हामी मलेसियामा 12 घन्टा काम गर्न आउँदा आउँदा पनि हामीले यस्तो सिस्टम पाएकोमा हामी एउटा यस्तो सिस्टम बनाऊ कि हामी नेपाल हरेक देश हरेक कन्ट्रीमा जाँदा पनि हाम्रो एउटा सिस्टमले र एउटा हाम्रो जुन एमएलएम बिजनेसको कारणले हामीलाई सबै ठाउँमा परिचित भयौँ। पक्कै पनि जसले चाहिँ डिरेक्सन गरिरहनु भएको छ फोकस गर्नु होला, र स्पेसली महिला दिदीबहिनीहरूलाई हाम्रो रिक्वेस्ट हाम्रो अनुरोध के डिरेक्सन गरिरहनु भएको छ भने फोकस अन यर ड्रिम, होइन आफ्नो सपनालाई चाहिँ थाहा दिइ राख्दै आफ्नो सपना नभुलिकन डिरेक्सन गर्नु होला भन्न चाहन्छौँ। किनभने उहाँ सन्ध्याजीले भन्नुभयो जस्तै महिलाहरू हरेक कार्यमा पछाडि छन्, होइन त्यसैले यो डिरेक्सनको सेक्टरमा पछाडि पर्ने काम नगरौँ, अगाडि बढ्ने प्रयास गरौँ, किनभने यदि पुरुषले काम गर्न सक्छन् भने हामी महिलाले पनि गर्न सक्छौँ। जस्तो दमक कुमारी घिमिरे महिला हुन्, पुरुष त पक्कै पनि थिएनन्, होइन जसको हात खुट्टा चल्ने थिएन, जसको चाहिँ एउटा बोल्नको लागि चाहिँ आवाज निस्किने थिएन, त्यस्तो मान्छेले पनि एउटा जीवनमा चाहिँ विभिन्न किसिमका कृतिहरू लेखेर विभिन्न किसिमका चाहिँ बुकहरू लेखेर चाहिँ विश्वमा नै कीर्तिमान कायम गर्न सफल भएकी थिइन्, होइन झमक कुमारी खिमिरे भने एउटा झमक कुमारी जस्तो व्यक्ति जसको चाहिँ हात खुट्टा चल्ने थिएन, जसको चाहिँ शब्द नै निस्किने थिएन, त्यस्तो व्यक्तिले पनि जीवनमा चाहिँ राम्रो काम गरेका छन् भने तपाईँ हामीसँग हात छ, खुट्टा छ, बोल्नको लागि मुख छ, होइन हरेक कार्य गर्नको लागि चाहिँ मन मस्तिष्क छ, त्यसैले पनि हामीले चाहिँ डिरेक्सनलाई फोकस गरौँ, आफ्नो सपनालाई नभुलौँ। र यहाँनिर एउटा इम्पोर्टेन्ट मेसेज यहाँलाई के दिन चाहन्छु भने यो महिना चाहिँ अप्रिल महिना, होइन ज जसले चाहिँ अप्रिल महिनाभित्रमा पद एचिभ गर्नुहुन्छ, पद चाहिँ हासिल गर्नुहुन्छ, जस्तो कुनै पनि मेम्बरले यो महिना स्टार रेजिङको पद हासिल गर्नुहुन्छ भने यहाँले चाहिँ 2017 भित्रमा नै यहाँले चाहिँ स्टार एजेन्टको पद या त स्टार एजेन्टको चाहिँ पिन चाहिँ कम्पनीले प्रोभाइड गर्दछ। र जो जो व्यक्तिहरूले डिरेक्सन गरिरहनु भएको छ, जो जो व्यक्तिहरूले चाहिँ जस्तो मेम्बरले चाहिँ डायमन्ड पद हासिल गर्नुहुन्छ अब यो महिना भने यहाँले चाहिँ यही 2017मा नै यहाँले चाहिँ पिन पनि हासिल गर्न सक्नुहुनेछ। त्यसैले पनि यो महिनाले एकदम फोकस गरौँ, ज जसले चाहिँ सफलता हासिल गर्न खोज्दै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ, यही महिना चाहिँ हामीले फोकस गरौँ भन्न चाहन्छु। किनभने यो महिना चाहिँ अन्तिम महिना पनि हो अप्रेल महिनाको, र अर्को महिनामा चाहिँ हामीले चाहिँ पद एचिभ गऱ्यौँ भने लेट हुनसक्छ, अर्थात् लेट नै हुन्छ, 1 वर्ष चाहिँ पछाडि बल्ल हामीले चाहिँ पिन एचिभ गर्न सक्छौँ। त्यसैले पनि ज जसले चाहिँ पद हासिल गर्ने चाहिँ सोचाइमा हुनुहुन्छ, यहाँहरू सबै सबैजनाले यही महिना अप्रेल महिनाको लास्टसम्ममा भए पनि पदलाई चाहिँ एचिभ गर्ने कोसिस गरौँ भन्न चाहन्छु। र यो इम्पोर्टेन्ट मेसेज दिलाइदिनुका लागि चाहिँ रिक्वेस्ट गर्नुहुने राम सन्तेल सरलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र मैले बुझेअनुसार सबैजनाले यही अप्रेल महिनामा नै कोसिस गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ पद एचिभ गर्नको लागि, र ज जसले गरिसक्नु भएको छ यहाँहरूलाई अग्रिम शुभ अग्रिम बधाई। यहाँले चाहिँ यही 2017 भित्रमा
चाहिँ पिन एचिभ गर्न सक्नुहुनेछ र ज जसले गरिरहनु भएको छ यहाँले चाहिँ यही महिनाभित्रमा गर्ने चाहिँ कोसिस गर्नुहोला। सी यु एट द टप भन्न चाहन्छौँ। यहाँले चाहिँ बिस र शिखरमा चाहिँ सफलताको शिखरमा चुमिएको चाहिँ हामी देख्न चाहन्छौँ। र त्यसैले पनि महिला दिदीबहिनीहरूले पनि फोकस गरेर अगाडि बढ्ने कोसिस गरौँ, लाज नमानौँ, डर नमानौँ होइन। हिजोको दिनमा चाहिँ गाउँघरमा अझै पनि छ नेपालमा एउटा छोरी मान्छेले पढ्नु हुँदैन, छोरी मान्छेले पढ्यो भने चाहिँ होइन भोलिको दिनमा विवाह भएर चाहिँ अर्का घरमा जाने जात हो होइन, भित्ता टाल्ने जात हो भनेर चाहिँ नेपालको कतिपय ग्रामीण भेगहरूमा अझै पनि छोरी मान्छेलाई चाहिँ पढाउने चलन छैन होइन। म पनि त्यही ग्रामीण भेगमा चाहिँ हुर्केको मान्छे, बढेको मान्छे, जुन एउटा समाजको मानिसहरूले चाहिँ छोरीलाई पढाउनु हुँदैन, छोरी भनेको अर्काको घर जाने जात हो, भित्ता टाल्ने जात हो, किन खर्च गर्ने, बरु छोरालाई नै पढाउने नि भन्ने किसिमको एउटा समाजमा चाहिँ हुर्केको मान्छे। त्यही पनि म चाहिँ एकदम गर्व गर्छु, मेरो फ्यामिलीले चाहिँ मलाई पढ्नमा नै फोकस गर्नुभएको थियो। एउटा छोरा या छोरी भनेर चाहिँ उहाँले भेदभाव हामीमा कहिले पनि गर्नु भएन, यसैमा नै एकदमै गर्व लाग्छ, जस कारण मैले चाहिँ पढ्न पनि पाएँ। छोरी भए तापनि त्यो समाजमा चाहिँ जुन किसिमको एउटा छोरीलाई भेदभाव गर्ने जुन किसिमको एउटा परम्परा थियो, चलन थियो, त्यो चलनमा लाई चाहिँ तोडेर भए पनि मैले चाहिँ पढ्न पाएँ, त्यसमा नै गर्व गर्छु। र आमा बुवालाई चाहिँ म एकदमै थ्याङ्क यू होइन, थ्याङ्क यू सो मच भन्न चाहन्छु, जसले चाहिँ छोरा र छोरीमा कहिले पनि भिन्नता छुट्याउनु भएन, दुवैजना चाहिँ बराबर हुन् भन्ने सोच्नु भएको थियो। त जसस्वरूप आज म यो ठाउँमा छु र त्यसको देन भनेको आमा बुवालाई नै जान्छ। त्यसैले पनि ज जसले सफलता हासिल गर्नुभएको छ पक्कै पनि कसैको न कसैको देन पक्कै पनि छ। कसको कारणले गर्दा तपाईँले सफलता हासिल गर्नुभएको छ त्यो कुरालाई कहिले पनि नभुल्नुहोला, र तपाईँको सपना के हो त्यो पनि नभुल्नुहोला। एउटा नेपालको एउटा प्लेन चढिसकेपछिको तपाईँको सपना के हो त्यो कहिले पनि नभुल्नुहोला भन्न चाहन्छु। र एउटा विदेशको एउटा नेपालीले जति पनि दुःख गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, परिश्रम गरिरहनु भएको छ, यहाँले चाहिँ अझै पनि कोसिस गर्नुहोला ताकि भोलिको दिनमा अब आउने सन्ततिहरूले फेरि पनि अर्काको देशमा गुलामी गर्न आउन नपरोस्। र तपाईँ नै तपाईँको परिवारको लागि, तपाईँको न्यू जेनेरेसनको लास्ट जेनेरेसन बन्ने चाहिँ कोसिस गर्नुहोला भन्न चाहन्छु। र धेरै मित्रहरूलाई मैले देखेको छु मलेसियामा हुँदाखेरि नै डे एक्सन गरौँ भन्दाखेरि नमान्ने मित्रहरू होइन, नेपाल जान्छन्, नेपाल गइसकेपछि फेरि पनि मलेसियामा कमाएको रकम सकिन्छ होइन, नेपाल पुग्ने बित्तिकै रकम सकिन्छ, र त्यो रकम सकिन साथ तिर नेपालीहरू फेरि पनि अर्को देशमा जाने गरेका छन्। त्यस्तो यहाँले गरिरहनु भएको छ भने अलिक कम गरौँ भन्न चाहन्छु, किनभने कति वर्ष चाहिँ हामी विदेश धाउने के होइन। जस्तो मानिसहरू चाहिँ जन्मेदेखि 20 वर्षसम्म मानिसहरूले अध्ययन गर्नमा नै 20 वर्ष कटाउँछन् होइन, मानिसहरूको सरदर बाँच्ने आयु भनेको जम्मा 60 वर्ष जस्तो लाग्छ मलाई, जहाँसम्म मैले बुझेअनुसार, किनभने अहिलेको बानी, अहिलेको हावापानी, अहिलेको खाना त्यस्तै दूषित छ। जस्तो पहिलाको मानिसहरूले खाना खान्थे, पहिलाको मानिसहरूले हावा लिन्थे होइन, त्यस्तो अहिले छैन, अहिले भनेको केमिकलको जमाना हो। त्यसैले पनि हाम्रो सरदर बाँच्ने आयु भनेको 60 वर्ष जस्तो लाग्छ, र 20 वर्षसम्म हामी चाहिँ पढ्नमा नै बिताउँछौँ होइन। 20 वर्ष लागिसकेपछि हामी चाहिँ पढेको जुन एउटा सर्टिफिकेट छ होइन, पाएको जुन एउटा सर्टिफिकेट छ, त्यो सर्टिफिकेटले कुनै पनि काम नगरिसकेपछि हामी विदेश छिर्न बाध्य हुन्छौँ, र विदेश छिरिसकेपछि हामी कति वर्ष विदेश बस्ने त होइन। धेरै मानिसहरू 14 ओभर होइन 40 वर्ष पछि पनि विदेशमा काम गरिरहेको देख्छु मैले होइन, भने अब आफै विचार गर्नुहोस् त, मानौ 20 वर्ष पढाइमा खर्च भयो होइन, त्यसपछि जस्तो मलेसियामा हामी काम गरिरहेका छौँ, मलेसियामा काम सकाइसकेपछि कन्ट्र्याक्ट फिनिस गरिसकेपछि हामी नेपाल फर्कन्छौँ, नेपाल फर्किसकेपछि मलेसियामा कमाएको रकम सबै सकिन्छ, अनि रकम सकिन साथ हामी अर्को देश धाउँछौँ। यस्तो गर्दा गर्दै हामी चाहिँ
कति वर्षसम्म विदेश धाउने होइन, कहिले चाहिँ हामी परिवारसँग बसेर मिठो कुराहरू गर्ने त, कहिले चाहिँ परिवारसँग बसेर चाहिँ सुख दुःखको कुराहरू साट्ने त होइन। त्यसैले भने परिवारसँग बसेर मिठो कुराहरू गर्नको लागि, सुख दुःख बाँड्नको लागि चाहिँ समय मिलाउने हो भने तपाईँ आज मलेसिया हुनुहुन्छ भने मलेसियाबाट डिएक्सनलाई फोकस गर्नुहोस्, ताकि तपाईँ धेरैभन्दा धेरै समय तपाईँको परिवारसित तपाईँले बिताउन सकोस्। तपाईँ दुबईमा हुनुहुन्छ, तपाईँ साउदी कतार जतासुकै बसेर डिएक्सन गरिरहनु भएको छ भने फोकस अन यो ड्रिम भन्न चाहन्छु, ताकि तपाईँको परिवारसित लामो समयसम्म बस्न सकियोस् होइन। हुन त मानिसहरूले भन्ने गर्छन् विवाह गरिसकेपछि होइन सुख दुःखसँगै बिताउला भनेर मानिसहरूले भन्ने गर्छन्। अब यसरी नै दिनानुदिन विदेशी नै हो भने, अर्थात् लामो समयसम्म विदेशी नै हो भने कहिले चाहिँ परिवारसँग बसेर चाहिँ सुख दुःखको कुरा साट्ने त होइन। त्यसैले आफ्नो परिवारसँग रम्ने हो, परिवारसँग त्यो सुख दुःखको कुराहरू साट्ने हो भने अहिले तपाईँ जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, डिएक्सन गर्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो सफलता हासिल गर्ने कोसिस गर्नुहोला, ताकि मलेसियामा डिएक्सन गरिरहनु भएको मित्रहरू भोलिको दिनमा साउदी कतार दुवै जान नपरोस्। हाम्रो यही अनुरोध छ र यहाँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, ज जसले चाहिँ विस गर्नु भएको छ, ज जसले वाच गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अबको 2 दिनपछि हामी मलेसिया फर्कनेछौँ र मलेसियामा तपाईँहरूसँग पक्कै पनि मेरो भेट हुने नै छ भन्ने एउटा पूर्ण विश्वास पनि लिएको छु। र अर्को एउटा इम्पोर्टेन्ट नोटिस यहाँलाई के दिन चाहन्छु भने, अब आउने मे महिना, यो महिना अप्रेल भयो, मे महिनाको 7 तारिक चाहिँ पेनाङमा चाहिँ भव्य सेमिनार हामीले गरिरहेका छौँ र त्यो सेमिनारमा यहाँको चाहिँ गरिमामय उपस्थिति हुनेछ भने मैले पूर्ण विश्वास लिएको छु। पक्कै पनि यहाँहरूको साथ, यहाँहरूको उपस्थितिले हामीलाई हौसला बढाउनेछ। त्यसैले पनि यहाँहरू सम्पूर्णलाई वार्मली वेलकम होइन, यहाँलाई चाहिँ हार्दिक न्यानो निमन्त्रणा गर्न चाहन्छु यही फेसबुक लाइभ मार्फत। यहाँहरूको उपस्थिति पक्कै पनि हुनेछ भने मैले विश्वास लिएको छु र सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। र पहिलो पटक फेसबुक लाइभमा आएको छु होइन, त्यसैले बोल्दै जाँदाखेरि केही शब्दहरू भुलत्रुटी भएको रहेछ भने भर्खरै सिक्दै गरेको होइन, एउटा सिकारु सम्झेर यहाँले मलाई माफी दिनुहोला भन्न चाहन्छु। र जति नेपाली लिडरहरू आज इन्डोनेसियाको बाली भन्ने ठाउँमा हुनुहुन्छ, यहाँहरूलाई एकदमै हार्दिक बधाई भन्न चाहन्छु, किनभने तपाईँहरूले गर्नुभएको परिश्रम मेहनत खेर गएन, जसहरू आज तपाईँहरू यहाँ हुनुहुन्छ बाली भन्ने ठाउँमा, जुन एउटा विश्वकै सबैभन्दा रमणीय ठाउँ पनि हो र यहाँका धेरै पिपल्सहरू चाहिँ 90% मानिसहरू चाहिँ हिन्दू धर्मावलम्बी रहेछन् भने 10% मानिसहरू मात्रै बौद्ध धर्मावलम्बी, क्रिस्चियन धर्मावलम्बी र मुस्लिम धर्मावलम्बी, अरू सबै हिन्दू धर्मावलम्बी 90% नै रहेछन्। त बाली आफैमा राम्रो ठाउँ लाग्यो मलाई, ककसलाई कस्तो लाग्यो त्यो त मलाई थाहा भएन, तर मलाई चाहिँ एकदमै राम्रो लाग्यो र लाइफमा पहिलो पटक सोचेको भन्दा धेरै रमाइलो, सोचेको भन्दा धेरै राम्रो, सोचेको भन्दा धेरै आनन्द, सोचेको भन्दा धेरै शान्तमय लाग्यो मलाई। त्यसैले तपाईँहरूले पनि फोकस अन यर ड्रिम होइन, राम्रोसँग डिएक्सन गर्नुहोला, अगाडि बढ्नुहोला, तपाईँको अफलाइनसँग कन्ट्याक्टमा रहनुहोला, तपाईँको डाउनलाइनहरूलाई चाहिँ माया दिनुहोला, साथ दिनुहोला र भोलि सन्डेको दिनको कहाँ जाँदिनुहुन्छ, यहाँहरू सबैलाई अहिलेदेखि नै अल द बेस्ट, राम्रोसँग डिएक्सन गर्नुहोला, तपाईँ अफिसतिर जाँदैनुहुन्छ भने राम्रोसँग जानुहोला, विदेशमा छौँ त्यसैले आफ्नो स्वास्थ्यको ख्याल आफूले गर्नुपर्ने हुन्छ, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु र सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्दै भोलि सन्डेको दिन सम्भव भएसम्म यहाँको रिक्वेस्टलाई चाहिँ मैले मनन गर्दै सम्भव भएसम्म समयले साथ दिएछ भने म चाहिँ फेसबुक लाइभमा आउने कोसिस गर्नेछु र यहाँलाई जानकारी पनि गराउन चाहन्छु र यहाँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच। यहाँहरूको कमेन्ट्सहरू आइरहेको छ, यहाँहरू सबैको कमेन्ट्स मैले पढ्न सकिनँ भन्दै यहाँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच।
यहाँको दिन रात चाहिँ वन्डरफुलमय रहोस् होइन। नाइट ड्युटी गरिरहनु भएको छ भने काम राम्रोसँग गर्नु होला, मेसिनले हात काटिएला होइन, सुपरभाइजरको गाली खानु पर्ला, राम्रोसँग काम गर्नु होला। कम्पनीमा काम गर्दै हुनुहुन्छ भने र रुममै हुनुहुन्छ भने खाना समयमै खाएर आराम गर्नु होला र भोलिको दिन सन्डे समयमै अफिस गएर साथीहरूसँग भेट्ने, साथीहरूसँग घुलमिल हुने, साथीहरूलाई नयाँ कुराहरू सिकाउने कोसिस गर्नु होला भन्दै अहिलेलाई गुड नाइट भन्न चाहन्छु। हेभ अ स्विट ड्रिम अनि गुड मर्निङ डेस्क भन्न चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डेस्क।